हरे राम हरे कृष्णा, हरे राम हरि हरि, हरे राम हरे कृष्णा, हरे राम हरि हरि। एक दिन ते जाने हो संसार छोड़ेर, हरे राम हरे कृष्णा, हरे राम हरि हरि। पिंजाड़ा तोड़ेर पंछी उड़ेर, लान्छन खोलामा, बासाको डोलामा लान्छन खोलामा। भर नपर जान्छ पन्छी उडेर गुण छोडेर, भर नपर जान्छ पन्छी उडेर। महिषासुरका दूतहरू भनेका मनका वासनाहरू हुन् परमात्मा। यस्तै प्रकारले फेरि शुम्भ र निशुम्भको जन्म भयो। जब शुम्भ र निशुम्भले पनि उनी ब्रह्माजीको ध्यान गर्दै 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 जाँदा, जब शुम्भले ब्रह्माजीको ध्यान गरेका थिए, प्रभु परमात्मा राजा राम आखिरीमा महिलाबाट महिलाहरूबाट डर छैन पुरुषबाट नमरौँ भने यसले पनि वरदानमा आएको हुनाले शुम्भ निशुम्भले अब यस्तो वरदान पाएको हुनाले के भयो त भन्नु जाने प्रभु परमात्मा राजा। अब सारा देवताहरूलाई दुःख दिँदै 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 हिँड्नलाई प्रभु परमात्मा सम्पूर्ण सारा स्वर्गमा दुःख दिए। स्वर्गबाट सम्पूर्ण देवताहरू भगवान्
ब्रह्माजी भई गोठामा गए जब ब्रह्माजीले पनि केही गर्न सक्नु भएन र नारायणको चरणमा गए नारायणले पनि केही गर्न नसकेपछि उनी भगवान शिवको चरणमा गए जब भगवान शिवको चरणमा गएपछि सम्पूर्ण देवी भगवान अर्थात सम्पूर्ण देवता मिलेर उनी माता दुर्गेको आराधना गरे प्रभो परमात्मा अनि यतापट्टि जब दुर्गा देवी भगवती प्रकट भइबस्यो अनि प्रकट भइसकेपछि त्यसै बेलामा के भयो त भन्नुहुन्छ भने जब चाहिँ अब त्यो महिषास अर्थात् सुम्बाले के गर्यो भने सारा दूतहरूलाई देवी भएको ठाउँमा पठाए तर देवीले मार्दै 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 जानुभयो र अन्त्यमा अर्थात् यस्तै प्रकारले रक्तबीज नाम गरेको दानवलाई पठायो तर रक्तबीज नाम गरेको दानव को एउटा थोपो भइमा पर्यो भने पनि लाखौँ दानवहरू उत्पत्ति हुने भएको हुनाले रक्त भनेको रगत बीज भनेको बियो एउटा थोपो मात्रै पनि भइमा पर्यो भने लाखौँ दानव उत्पत्ति हुने भएको हुनाले त्यो दानवको रगतलाई चाहिँ सिंह जो सिंह छ देवीको वाहन त्यो वाहनले रगत खाएको हो तर देवीले होइन भगवान् माता देवीले कुनैको पनि बलि खानुहुन्न मेरो प्रभु परमात्मा श्री भाइ त महाराज तर तपाईँ हामी त के गरिन्छ कहिले कहिले भन्दा दुर्गाको मन्दिरमा आयो हे भगवती मेरो छोराको काम बनोस् मेरो छोरीको काम बनोस् मेरो काम बनोस् हजुरलाई एउटा पाठी ल्याइदिउँ ल है ल हेर्नुहोस् भनेर भक्कल राखिन्छ अनि अब भन्नुहोस् यो पाठा पाठी ल्याएर मन्दिरमा काटेर बलिदिँदा अर्का जीव हिंसा जीवलाई मार्दाखेरि पुण्य हुन्छ भने पाप कहाँ छ मार्दा नि पुण्य हुने भए त पाप कहाँ छ त यस प्रकारले प्रभु परमात्मा सन्वेद महाराज त्यस कारण कुनै प्राणी मारेर बलिदिने भनेको छैन अब दुर्गा मन्दिरमा मनोकामना गोर्खा कालीमा दक्षिण कालीका हजुरहरू जानुभयो अहिले यहाँ नवदुर्गा निर्माण यी भइरहेकी छन् मन्दिर हेर्नु कति दिव्य छ वरिपरि नवदुर्गा भगवतीको मूर्ति छ बिचमा मूल नवदुर्गा माता मूल सिंहवाहिनी देवी हुनुहुन्छ र देवीको मन्दिरमा ल्याएर पाठा चढाउने पाठा काटेर चाहिँ चढाउने हो र देवीले खाइदियो भने देवीले त्यो चढाएको त्यो मासु स्वाठे त्यो पाठै स्वाठे खाइदिने भने अर्कोबाट मरे कसरी ल्याउँदैन ल्याउनु ल्याउँथेन खाने यहाँ नखाने भएर भयो घर खा लर लान पाहन्न लिएर आउँथ्यो लान्छन् यही प्रकारले दुर्गा मन्दिर यहाँ यति राम्रो बनाएको छ बलिदिने प्रथा पक्कै नहोस् भन्ने अध्यक्षज्यू प्रथा छ सकभर नहोस् अनि अर्को प्रकारमा यहाँ पूजा विधि पनि हजुरहरू अलि ठुला ठुला विशाल मन्दिरमा जानुभएको छ नि पशुपतिनाथ पनि जानुभयो देख्नुभएको छ इन्डियामा चारधाम जानुभएको छ कस्तो छ सिस्टम भने हामीले लगाएको सामग्रीभित्र पन्डितजी हुनुहुन्छ पुजारी उहाँलाई दिने अनि पन्डितजीले ती सामान चढाएर अनि फेरि अलिकति थपेर हामीलाई दिने यो गरियो भने मूर्ति फोहोर हुँदैन राम्रो सफा हुन्छ टलक्क टल्किरहन्छ त्यही विधि विधानले यस मन्दिरलाई पनि पूजा सञ्चालन गर्नुभयो भने अझ चाहिँ राम्रो हुन्थ्यो तर तपाईँ हाम्रो बानी के पऱ्यो भने हुँ गएर फुल हुँ गएर अबिर हुँ गएर केसरी चढाउनु भएको हुन्थ्यो यसरी हेर्नुहोस् है अनि यतै पऱ्यो त्यति मात्र नभएर केरा छोडाएर चाहिँ लर त्यो गुरुदेव महा भन्केर उपद्र ए भगवान् मुखा लर त्यो केरा हेर्नुहोस् त यस्तो आपत्र यसरी पूजा नगर्नु होला किनभने भगवतीलाई त भगवान्लाई त अर्पण गर्ने बित्तिकै देख्नुहुन्छ जस्तै हामीले थालामा भात पसिने कटोरामा तरकारी सब्जीहरू पसिएर अथवा खनाएर राखेर खाना आउनुहोस् भने दियो भने त्यो थाल तानेर आफैले खाइन्न र त्यस्तै भगवती मातालाई पनि सबै सामग्री ठिक्क पारेर लिनुहोस् भनेपछि माताले स्वत ग्रहण गर्नुहुन्छ बासना लिनुहुन्छ हामीले उहाँले खाएको देखिन्न तर उहाँले लिइसक्नु भएको हुन्छ र उहाँले हाम्रो यो प्रसादलाई शुद्धिकरण गरेर चाहिँ फर्काइदिनुहुन्छ यस कारण यस विधिले चढोस् प्रसाद पनि पूजा पनि यसरी चढोस् भन्ने कामना गर्दै यतै प्रकारले सारा अनि यतै प्रकारले प्रभु प्रभात्मा अनि बिहान बेलुका आरती
पूजा पाठ सधैँ चलोस्, यहाँ मन्दिरमा आउनु मन लाग्थ्यो पण्डितजी हुनुहुन्न भन्ने कुरो पनि नहोस्, सधैँ रहोस्। र अहिले त्यसैको व्यवस्थाको लागि यहाँ विभिन्न प्रकारले दान दिइरहनु भएको छ, मन्दिर बनोस्, पूजा चलोस्, अक्षय कोषमा पनि रहोस्। 20-30 लाख अक्षय कोषमा राख्न सकियो भने त्यही अक्षय कोषको ब्याजले पनि मन्दिर चल्छ। त्यसकै भण्डारामा भण्डाराको व्यवस्थापन गर्नुभएको छ स्वर्गीय मोतीलाल खरेलको स्मृतिमा, उहाँको छोरा भरत खरेल र उहाँको बुहारी विष्णु खरेलज्यूले आजको भण्डारामा उहाँहरू पनि संयुक्त खरेल परिवारको संयुक्त रूपमा रहेको छ। परम पूजनीय गुरुज्यूको कर कमलबाट टिकाकरण गरिदिनु हुन। टिकाकरण गरिदिनु हुन तथा अध्यक्ष ज्यूबाट सम्मान ग्रहण गरिदिनु हुन पनि म विनम्र निवेदन गर्दछु। आदरणीय सम्पूर्ण भक्तजनहरू, अत्यन्तै खटिरहनु भएका समाजसेवी जो हाम्रो महायज्ञको सुरुको दिनदेखि नै पानी व्यवस्थापन एक्लै गरिरहनु भएको छ, सबैलाई पानी प्रदान गरिरहनु भएको छ, यसै गरी सरसफाइमा पनि उत्तिकै सहयोग गरिरहनु भएको छ, आदरणीय स्वर्गीय हेनरी खत्री, क्याप्टेन स्वर्गीय हेनरी खत्रीका सुपुत्र, उहाँको माता कलावती खत्री हुनुहुन्छ, दाजु हिराबहादुर खत्रीज्यूलाई पनि अगाडि आएर, हिराबहादुर खत्रीज्यूलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। व्यक्तित्व हुनुहुन्छ धर्मप्रेमी, समाजसेवी, हाम्रो मूल सम्पादन समितिको सदस्य पनि हुनुहुन्छ, महिला जनपरिचालन समितिको संयोजक पनि हुनुहुन्छ, आदरणीय विष्णुमाया सापकोटाज्यू, उहाँको मूल दाता उहाँको पति गणेश प्रसाद सापकोटाज्यूबाट, उहाँका स्वर्गीय मातापिता रामप्रसाद सापकोटा, स्वर्गीय खगिसरा सापकोटाज्यूको स्मृतिमा हाम्रो यस महायज्ञलाई रु 15,111 प्रदान गर्नुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्दै, धार्मिक व्यक्तित्व हुनुहुन्छ श्रीमती हुमकला भण्डारीज्यू, उहाँले स्वर्गीय ससुरा टिकाराम भण्डारी, स्वर्गीय सासु मनरूपा भण्डारी र स्वर्गीय पति हरिहर भण्डारीको स्मृतिमा यस मन्दिरलाई 3 पङ्खा दान गर्नुभएको छ, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनका लागि अनुरोध गर्दै, आदरणीय मातालाई अगाडि गएर टिकाकरण गरिदिनु हुन पनि म विनम्र निवेदन गर्दछु। यसै बिचमा हिजो हाम्रो दानदाताको नामावली घोषणा गर्ने क्रममा अलिकति तलमाथि हुन पुगेको रहेछ, म आज सच्चाएर उहाँको पुनः घोषणा गर्ने अनुमति चाहन्छु र उहाँलाई कृपया अगाडि आएर पूजनीय गुरुज्यूबाट टिकाकरण गरिदिनु हुनका लागि पनि म विनम्र निवेदन गर्दछु। हाम्रो हिजो दान गर्नुभएका मूलदाता जसले 1,25,525 दान गर्नुभएको थियो श्रीमती साबित्रा पौडेलज्यूलाई, अच्युत राज पाण्डेज्यू उहाँले 6,005 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई जोरदार तालीसहित अगाडि आएर गुरुज्यूबाट सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी समाजसेवी धर्मप्रेमी सञ्जु थापा राईमाझीज्यू उहाँले 15,011 रुपियाँ प्रदान गर्नुभएको छ यस महायज्ञमा, कृपया उहाँलाई पनि अगाडि आएर गुरुज्यूबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो यस मन्दिरको कर्ता पनि हुनुहुन्छ एकदेव पाण्डेज्यू, उहाँले 11,111 रुपियाँ दान गर्नुभएको छ, कृपया अगाडि आएर गुरुज्यूको कर कमलबाट सम्मानित भइदिनु होला। यसै गरी नयाँगाउँ माविका प्राचार्य पुरुषोत्तम भट्टराईज्यूबाट रु 11,210 प्राप्त भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गर्दै कृपया हाम्रा परम पूजनीय गुरुज्यूको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी थम्मन खत्री हुनुहुन्छ, थम्मन खत्रीज्यूलाई ले 11,111 रुपियाँ हामीलाई दान गर्नुभएको छ, कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी जीवन खत्री हुनुहुन्छ, उहाँले पनि हामीलाई 11,155 रुपियाँ दान गर्नुभएको छ, कृपया अगाडि आएर हाम्रा परम पूजनीय प्रात स्मरणीय गुरुज्यूको कर कमलबाट सम्मानित भइदिनु होला।
यसै गरी अर्का दानदाता हुनुहुन्छ किशन लाल खरेल, उहाँले यस महायज्ञमा रु 11,111 रुपियाँ दान गर्नुभएको छ। कृपया अगाडि आएर हाम्रा पूजनीय गुरुज्यूबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी फसुराम भण्डारीज्यूबाट 11,111 रुपियाँ प्राप्त भएको छ। आदरणीय धर्मप्रेमी समाजसेवी परशुराम भण्डारीज्यूलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व हरिप्रसाद शर्मा आचार्यज्यूलाई पनि म विनम्र निवेदन गर्दछु, उहाँले रु 11,125 रुपियाँ हाम्रो महायज्ञलाई दान गर्नुभएको छ। कृपया अगाडि आएर हाम्रा परम पूज्यनीय गुरुज्यूबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। हामीलाई धर्मप्रेमी समाजसेवी जीवहरूबाट दान आउने क्रम जारी नै छ। धर्मप्रेमी समाजसेवी मणिकणा भण्डारीज्यूबाट रु 11,111 रुपियाँ प्राप्त भएको छ। कृपया अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। घरमा सुतिरहेको बेलामा जब छोरा र बुहारी गई हात तानेर खाटबाट घिसार्दै बाहिर आउन ल्याएर मिर्काएर लोरे ढिक्कार होस् अब धिक्कार होस् भगवान्, यी छोरालाई भन्दा मैले भोक पनि भनिन, प्यास पनि भनिन, झरी पनि भनिन, बादल पनि भनिन, यिनीहरूले पछि सुख पाउलन् आज भनेर मैले अत्यन्त दुःखपूर्वक धन जोडी दिएँ, सबै हस्तान्तरण गरेँ। आज अन्तिम अवस्थामा केही पनि हुँदो रहेछ परमात्मा रे जयराम हरि। मण्डलका संयोजक नारायण गौतम, सङ्गीतकार टिकाराम ढकाल, झाँकी संयोजक बाबुराम लम्साल लगायतको उहाँहरूको टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्दै अब म आदरणीय दाताहरूलाई परम पूज्यनीय गुरुज्यूबाट सम्मानका लागि अगाडि बोलाउने अनुमति चाहन्छु। यसै बिचमा हाम्रो बिचमा हुनुहुन्छ आदरणीय पूज्यनीय माता दगमी ढकालज्यू, उहाँले आफ्नो स्वर्गीय पति बालकृष्ण ढकालको स्मृतिमा रु 3500 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नुहुन पनि म विनम्र निवेदन गर्दछु। उहाँ हाम्रो हिजो उहाँ बुटवल उपमहानगरपालिका वडा नम्बर 12 दोरीबारी टोल निवासी हुनुहुन्छ। आदरणीय दाजु, समाजसेवी दाजु हुनुहुन्छ, उहाँ हाम्रो विद्युत व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। आदरणीय दाजु बालकृष्ण पराजुलीज्यू, उहाँले यस महायज्ञलाई सुसम्पन्न गर्नका लागि रु 56,665 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनका लागि म विनम्र निवेदन गर्दछु र उहाँको सपरिवारलाई अगाडि आएर हाम्रा पूज्यनीय गुरुज्यूबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि पनि विनम्र निवेदन गर्दछु। उहाँको पारिवारिक विवरण, उहाँको पिता स्वर्गीय चेतनारायण पराजुली हुनुहुन्छ। प्राप्त भएको छ।
उहाँलाई जोडदार ताली सहित हाम्रा परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु। यसै गरी चुरामणि सुवेदी ज्यूबाट रु 17,111 रुपियाँ प्राप्त भएको छ। जोडदार ताली सहित कृपया अगाडि आएर गुरुजीबाट सम्मान पत्र ग्रहण गरिदिनु होला। यसै गरी हाम्रो अर्का दानदाता हुनुहुन्छ दुर्गा प्रसाद पन्थीज्यू, उहाँले रु 11,125 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोडदार ताली सहित अगाडि आएर हाम्रा परम पूज्यनीय गुरुजीको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु। यसै गरी दुर्गा नगर टोल विकास संस्थाबाट यस महायज्ञलाई सुसम्पन्न गर्नका लागि यस महायज्ञमा रु 25,525 रुपियाँ प्रदान गर्नुभएको छ। दुर्गा नगर टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि जो हुनुहुन्छ कृपया अगाडि आएर हाम्रा परम पूज्यनीय गुरुज्यू लक्ष्मी कुमारी, लक्ष्मी भीम कुमारी, रेणु कुमारी अर्यालज्यूबाट उहाँहरूले संयुक्त रूपमा दिनुभएको छ रु 25,525 रुपियाँ हाम्रो यस महायज्ञमा दान गर्नुभएको छ। उहाँलाई पनि जोडदार ताली सहित सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। उहाँको आदरणीय हजुरबुवा हुनुहुन्छ स्वर्गीय शोभाखर अर्यालको स्मृतिमा मन्दिरको पुननिर्माणको सफलताको कामना सहित उहाँहरूबाट रु 25,525 प्राप्त भएको छ। संयुक्त दान दिनुभएको छ लक्ष्मीदेवी अर्याल, भीमकुमारी अर्याल, रेणुकुमारी अर्याल जीवले, उहाँलाई पनि अगाडि आएर संयुक्त रूपमा यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री गङ्गा दत्त पौडेलज्यूबाट रु 51,111 प्रदान भएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रु 36,216 प्रदान भएको छ। आदरणीय देवी खरेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहणको निम्ति। सम्मान पत्र दिने क्रममा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस महायज्ञ सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति सम्पूर्ण पितृ उद्धारको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री विमल प्रसाद श्रेष्ठज्यूबाट रु 51,050 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालले सम्मान व्यक्त गर्दै सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मान पत्रकै क्रममा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस देवी भागवत महापुराण ज्ञान महायज्ञ सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री हेमलाल भट्टराईज्यूबाट रु 40,000 प्रदान भएको छ। उहाँलाई जोरदार ताली सम्मान व्यक्त गर्दै सम्मान पत्र ग्रहण गरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्मान गर्ने कार्यक्रम रहेको छ। महायज्ञ मूल सम्पादन समितिका अध्यक्षको सपरिवार मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई एकपटक जोरदार तालीले स्वागत गरिदिनु हुन भनी सम्पूर्ण उपस्थित भक्तजनहरू, उहाँले प्रतिकूल स्वास्थ्यका बावजुद पनि व्हील चेयरमा हिँडेर अहोरात्र खटेर यो मन्दिरलाई पुननिर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। आदरणीय दाजु, उहाँको परिवारलाई आज हामीले सम्मान गर्दैछौँ। कृपया तपाईँहरू पनि आफ्नो ठाउँबाट उठेर नाच्न सक्नुहुनेछ। उहाँलाई अब हामी गुरुजीको भजनबाट एकपटक नचाउनेछौँ अनि मात्र उहाँलाई मञ्चमा हामीले प्रवेश गराउनेछौँ, मण्डपमा हामीले प्रवेश गराउनेछौँ। रे जसले गर्यो दान उसले पायो सम्मान, जसले गर्यो दान उसले पायो सम्मान।
नवदुर्गा मंदिर व्यवस्थापन समिति का अध्यक्ष मंदिर पुनर्निर्माण का पनि अध्यक्ष वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व लब्ध प्रतिष्ठित सरल स्वभाव मेहनती र हरेक क्षेत्रमा पुग्न सक्ने यस्ता प्रमादणीय व्यक्तित्व श्रीमान तुलसीराम भण्डारीजू हुनुहुन्छ। उहाँका स्वर्गीय हजुरबुबा हरिनारायण भण्डारी, स्वर्गीय हजुरआमा मन रूपा भण्डारी र उहाँका बाबा स्वर्गीय खेमलाल भण्डारी तथा स्वर्गीय आमा टोपकला भण्डारीको पुण्य स्मृतिमा आदरणीय व्यक्तित्व तुलसीराम भण्डारी तथा ललित भण्डारी, उहाँका ललिता भण्डारी, उहाँका छोरा विशाल भण्डारी, छोरा विपिन भण्डारी, छोरी बिन्दु भण्डारी, उहाँहरूले यस महान यज्ञप्रति आफू अध्यक्ष भएर पनि खटिनु त्यत्तिकै छँदैछ र अहिले मात्रै नखटी उहाँ दुर्घटनामा पर्दा पनि व्हील चेयरमा बसेर दान दिनुहोस् भन्दै हात जोडेर हिँडेर र हजुरहरू सबैले पत्याइदिएर विश्वासको पात्र बनाइदिएर आज यस मन्दिर निर्माण गर्नुभएकोमा नवदुर्गा भगवती आमाले अब उहाँलाई यस्ता दुर्घटना कहिले नपरुन्, अत्यन्त राम्रो होस्, जीवन सफल बनोस् र सकल पितृहरूको वैकुण्ठ धाम बास होस्, गृहमा लक्ष्मीको बास होस्, शरीरमा सुस्वास्थ्य दीर्घायु होस्, भावी सन्ततिको कल्याण होस्, उहाँले जे कार्य आँट्नुहुन्छ त्यो कार्य परिपूर्ण होस्, सङ्कल्प गरेका कार्य पूर्ण हुन्, दुर्गा देवी भगवती माताले सारा कार्य परिपूर्ण गरिदिउन्, हिँड्दा बस्दा खाँदा र बोल्दा पनि माताको कृपा मिलिरहोस्, नवदुर्गा भवानीको छत्र छायामा उहाँहरूको जीवन व्यतीत होस्, सदा यसरी नै उहाँको जिउरामा भगवत भक्ति आइरहोस्, यो पनि कामना गर्दै उहाँलाई सम्मान गर्न चाहन्छु। एकपटक पुनः ताली बजाएर सम्मान गरेर उहाँलाई 2,25,555 रुपियाँ प्रदान गर्नुभएको छ। अध्यक्ष आदरणीय महोदय तुलसीराम भण्डारीज्यूको परिवारबाट 2,25,555 रुपियाँ भन्ने छ। उहाँको मनोकामना पूर्ण होस्, आँटेको पुगोस्। जुन बेलामा पनि राति 11-12 बजीसम्म पनि एक्टिभ, बिहान 5 बजे आएर माइक बजेन क्या भन्ने हुनुहुन्छ, यति जतिखेर पनि यहीँको चिन्तन भइरहेको छ, तब मात्र चाहिँ यज्ञ सफल भएको छ। भन्ने छ उहाँ सत्पात्रज्यूलाई। Oh, my God.
ताली त्यति चर्को हैन है कुण्ठै मानत गाउँदै बजाउँ झल्ला भई कुण्ठै भण्डारी भाइ गर्यो राम्रै काम हे तुलसी भण्डारी भाइ गर्यो राम्रै काम सधैँभरि खुसी हुन्छन् अब श्री रामकै नाम रसिलो भावी सन्ततिको कल्याण होस् शरीरमा कुनै पनि प्रकारको रोग नलाओस् नव दुर्गा देवी भगवती सदा दाहिनी होउन् भन्ने सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछु सम्पूर्ण शिक्षक तथा कर्मचारी जीवहरूलाई हार्दिक स्वागत गर्दै
कृपया अगाडि आएर हाम्रो आदरणीय पूज्यनीय गुरुजीको गौर कमलबाट टीका प्रसाद ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु। यसै गरी नयगाउँ उच्च मावि नयगाउँ मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 निवासी समाजसेवी धर्मप्रेमी पुरुषोत्तम बस्यालज्यूले हाम्रो यस महायज्ञमा रु 11,125 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन एवं मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। भगवान शिव आउनुभयो त्यसलाई त्यो रावणलाई उठ्न भन्नुभयो। भगवानको भक्त थियो त्यो पनि त्यसले उहाँ भगवानसँग भन्यो भगवान हजुरको दर्शन पाएर म पनि धेरै हजुरको आभारी रहन्छु भनेर भन्यो। भगवानले त्यसलाई आशीर्वचन दिनुभयो कल्याणमस्तु भनेर भन्नुभयो। पछि त्यो रावणलाई आफ्नो वरदान शिवजीले वरदान दिनुभयो त्यो कसै गरी नमरोस् भनेर। भगवानले त्यो वरदान दिइसकेपछि त्यो वरदान दिनुभयो। अब त्यसले एक दिन त्यो कैलाशमा कहाँदेखि घुम्दै घुम्दै शक्ति प्रदान गरिसकेपछि कैलाशमा गयो त्यहाँ पनि सबैको दर्शन गर्यो। शिवजीको पार्षद नन्दीले उनलाई रोके तर त्यो रावण रोकेन। तिनीसँग युद्ध गरे तर नन्दीले हारे त्यो रावण भित्र गयो अनि कैलाशमा पुगेर रावणले पार्वतीलाई देख्यो। ए सुन्दरी तिमी के हो कहाँ गई हौ कस्ती छौ भनेर आफूले देखी देखी पनि त्यस्तो गर्यो। त्यसलाई सबै शक्ति प्रदान भएन भगवान ले भन्नुभयो त्यसलाई ओए तँ यहाँ पनि आइपुगिस् तँ यहाँ आउनु तँलाई नन्दीले रोकेन त्यो नन्दी सन्धि कुरा मलाई रोक्ने भनेर भन्यो। अनि त्यो सुन पार्वती त्यहाँदेखि त्यही बसिन् शिवजी त्यहाँदेखि त्योसँग युद्ध गर्न नसकेर भगवान पृथ्वीमा आउनुभयो। यो भूमि यहाँ पनि स्वामीनारायण भगवान आउनुभयो यो पृथ्वीमा भगवान आउनुभएको र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री ज्योति घिमिरेज्यूबाट यस सम्पूर्ण पितृ उद्धारको निम्ति र मन्दिर पुननिर्माणको निम्ति रु 11,111 प्रदान गर्नुभएको छ उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। टिकाराम उपाध्याय नेपाल श्रीमती सीता नेपाल जेठो छोरा अर्जुन नेपाल बुहारी लक्ष्मी नेपाल कान्छा छोरा प्रकाश नेपाल बुहारी शर्मिला नेपाल नातिनीहरू सुधा नेपाल सन्ध्या नेपाल
सदीक्ष नेपाल तथा नातिहरु समर २२२२ रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ। पानी बदल उयाँ उयाँ दिएको मैले। अच्छा त ठुलो घर लगाउँ जान्छु घर गएर बुवा खानालाई। ११ रुपया प्रदान गर्नुभएको छ। ज्वाइँ पनि छोरै सरार हो र ज्वाइँले पनि पिन्न र तर्पण गर्ने अधिकार छ र उहाँ नारायण प्रसाद नेपालज्यू अहिले यहाँ उपस्थित हुन नसकेको हुँदा उहाँको रकम स्वरूप साइला छोरा नारायण प्रसाद नेपालबाट ११,११,११ जोरदार ताली बजाएर सम्मान गरौँ। अहिले ज्वाइँ साहबले यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। बुटोल बाह्र नयाँ गाउँबाट रु ११,४११ रुपियाँ यस दुर्गा मन्दिरको लागि प्रदान गर्नुभएको छ र उहाँकी श्रीमती गङ्गा सिग्देलज्यू र छोरा सिद्धान्त समर्थ सिग्देलज्यूलाई आफ्नो सम्मान पत्र लिनको लागि गुरुसँग गुरु समीपमा गइदिनु हुन हार्दिक अनुरोध गर्दै म उपस्थित हाम्रा दानवीर दाताहरूलाई नृत्य दाताज्यूको परिवार आइसक्नु भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 नयाँगाउँ निवासी तिलक प्रसाद भट्टराईज्यूको परिवारबाट हामीलाई यस ज्ञान महायज्ञमा रु 111,111 रुपियाँ प्राप्त भएको छ। उहाँको सहपरिवारलाई जोरदार तालीबाट स्वागत गरिदिनु हुनका लागि उपस्थित सम्पूर्ण भक्तजनहरूमा हार्दिक विनम्र निवेदन गर्दै अब म उहाँको पारिवारिक विवरण पढेर सुनाउने अनुमति चाहन्छु। अब यिनलाई निग्रो लाग्छ बिहान Bye.
पौडेल ज्यूबाट रु 13,111 रुपैयाँ प्रदान भएको छ। यसै बुटवल उपमहानगरपालिका वडा नम्बर 12 स्थित समाजसेवी सरस्वती थापाज्यूलाई थापाज्यूले यस मन्दिरको लागि रु 11,105 रुपैयाँ प्रदान गर्नुभएको छ। समाजसेवी श्री कमल प्रसाद बस्यालज्यूबाट यस दुर्गा मन्दिरको लागि रु 11,111 रुपैयाँ प्रदान गर्नुभएको छ। समाजसेवी श्री मीना देवी खरेलज्यूबाट रु 36,151 रुपैयाँ प्रदान भएको छ। पराजुले ज्यूबाट यस दुर्गा मन्दिरको लागि रु 16,666 रुपैयाँ प्रदान भएको छ। व्यक्तित्व जसले नेसनल पिबिसी बोर्ड इन्सुरेन्स इन्डस्ट्रिज भनेर खोल्नुभएको छ उहाँबाट हामीहरूलाई रु 35,525 रुपियाँ प्रदान भएको छ। उहाँले स्वर्गीय पिता कुलबहादुर गुरुङको स्मृतिमा हाम्रो यस महायज्ञमा रु 11,151 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 निवासी आदरणीय समाजसेवी धर्मप्रेमी व्यक्तित्व गोकर्ण भण्डारीज्यू उहाँले 12,616 रुपियाँ प्रदान गर्नुभएको छ। पदमा पनि साथमै है भगवान दिएकै हुन् दान गर्न हात हो सेवा गरे देवीको यही समाजसेवीको सेवा गरे उहाँले यस महायज्ञमा रु 10,01,111 रुपैयाँ दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यसै गरी आदरणीय हाम्रो दानदाताज्यूको धर्मप्रेमी समाजसेवी आदरणीय दानदाताज्यूको पारिवारिक विवरण यस प्रकार रहेको छ। मूलदाता हुनुहुन्छ श्री रामप्रसाद गुरागाईज्यू, उहाँको धर्मपत्नी हुनुहुन्छ सीतादेवी गुरागाई, यसै गरी उहाँको पिता हुनुहुन्छ स्वर्गीय विष्णु गुरागाई, माता हुनुहुन्छ चन्द्रकला गुरागाई, यसै गरी उहाँका छोरा हुनुहुन्छ एकराज गुरागाई, नवीन गुरागाई, यसै गरी बुहारी हुनुहुन्छ मन्जु गुरागाई, पद्मा गुरागाई, यसै गरी छोरी हुनुहुन्छ मीना गुरागाई नेपाल, ज्वाइँ हुनुहुन्छ केशव नेपाल, यसै गरी छोरी हुनुहुन्छ शिला गुरागाई नेपाल, शिला गुरागाई नेपाल पाठक, यसै गरी हुनुहुन्छ शिला गुरागाई सरी छोरी हुनुहुन्छ शिला गुरागाई पाठक, यसै गरी ज्वाइँ हुनुहुन्छ युवराज पाठक,
यसैगरी नाति हुनुहुन्छ सहज गुरागाई जेबेज जेबेन गुरागाई विनायक गुरागाई यसैगरी नातिनी हुनुहुन्छ समिष्टा गुरागाई उहाँहरू गुरागाई परिवारलाई कृपया अगाडि आएर हाम्रो आदरणीय पूज्यनीय गुरुजीको कर कमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु 10,01,111 रुपियाँ प्रदान गर्नुभयो जोड ताल फेरि पनि ताल नमन गर्नुभयो नारदजी अनि यसै बेलामा जब नारदजीले पनि नमस्कार गरेर सोध्नुहुन्छ आमा हे अम्बे आराम हुनुहुन्छ हजुर अनि पार्वती भन्नुहुन्छ नारदजी तपाईँ कसरी कहाँ डुल्दै आउनुभयो भन्दा नारदजी भन्नुहुन्छ नाते म त घर घरमा गृहस्थीको घर घरमा डुलेको त हेर्नु ए कल झगडा प्रत्येक घरमा बुढाले बुढीलाई गाली गर्ने बुढीले बुढालाई गाली गर्ने कोही नमिलेका म दिगदार परे तर तपाईँ चाहिँ शिव र शङ्कर कत्तिको मिल्नु भएको छ अर्थात् गौरी शङ्कर म हेर्न आउँछु भनेर आएको थिएँ तपाईँ त मिल्नु भएको छ होइन पार्वती भन्नुहुन्छ हस् हामी त अति मिल्छ कहिले कलरे वा मरिन बुढासँग यति प्रेम बसेको के यस प्रकारले अनि यस्तै प्रकारले जब निवेदन गर्दै गर्दै जाँदा बाबु आउँछ र आऊ आउँछ शिवजी आउनुभयो शिवको चरणमा ढो गर्नुभयो पार्वतीले अनि यस्तै प्रकारले जब आऊ कुमार आऊ बस आऊ गणेशजी ए गणेश यतै हेर मेरो बाबु ठिक छ कुमार ठिकै छ अनि यतै प्रकारले एक दिनको कुरा के भयो त भन्नुहुन्छ भने गणेश र कुमार कलरमा आए दुइटा बाबा पहिला पूजा कसो गर्ने हामी दुइटा कुन ठुला हामी दुइटामा कुन ठुला म ठुलो भन्ने गणेश होइन होइन म ठुलो भन्ने कुमार यस प्रकारमा दुइटा त हेर्न त भना भन गर्न है के सोचेको छौ म हो के ठुलो पहिला त मेरै पूजा त हुन्छन् भनेर जब यतै प्रकारले निवेदन गर्दै गएपछि ती दुईटाले आमा र बाबा यस प्रकारले
तुमेव माता च पिता तुमेव तुमेव बन्धुश्च सखा तुमेव तुमेव विद्या धर्मं तुमेव तुमेव सर्वं मम देव देव ऐसे प्रकार ले प्रभु पर तीन पटक घूमे परिक्रमा कर जब तीन पटक परिक्रमा करे प्रभु परमात्मा राजा है अनि शिव को चरण में परे गणेश जी कर लिए बाबा ले ढो गर्नु भयो आमा ले ढो गर्नु भयो आमा मेरो त जे जस्तो भयो नि हजुरै हो हे बाबा हे आमा माता सबैभन्दा ठुलो मेरोलाई हजुरै हो म त सुमेरु पर्वत किन घुम्ने सुमेरु पर्वत भन्दा महान त हजुरै हुनुहुन्छ भनेपछि शिवजी अत्यन्त प्रसन्न भएर काखमा लिनु बाबु आऊ आहा यो बुद्धिमान ठिक छ आजबाट हरेक कार्य गर्दा तिम्रो पूजा नगरिकन कसैले अन्य पूजा गर्छन् भने त्यसो सिद्धि हुनेवाला छैन भनेर आशीर्वाद प्रदान गर्नुभयो त्यसै कारणले जे कार्य गरे पनि पहिला गणेशको पूजा गर्ने चलन छ र यतै प्रकारले जब प्रभु परमात्मा गणेशजी यता आउनुभयो जब मुसाको साथमा बसिरहेको बेलामा जब पार्वती उठेर भन्नुहुन्छ मेरो प्रभु मेरो परमात्मा एउटा कुरा त मैले भन्नै बिर्सिएछ अहि नारदजी आउनु भएको थियो जुरोक्क उठ्नुहुन्छ के हो मैया भन अनि तपाईँलाई सुन चाँदी हिरा मोतीका माला लाग्यो नि पुग्थ्यो अरे तर यो खप्परका माला किन लाउनु भयो शिवजी यो कुरो त मलाई अझसम्म भन्नुभएकै छैन भन्दा शिवले भन्नुहुन्छ लगान त कति छन् लगान एक दुई तिन चार त्यो खप्परका माला गर्ने त्यो टाउका टाउका गर्दै गएन हो एक दुई तिन चार पाँच छ सात आठ नौ मेरी मैया गन्दै जाऊ यस प्रकारले गन्दै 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 गएकी छन् प्रभु परमात्मा यस्तै प्रकारले सारा चरित्र महिमा भटक गर्दै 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 जाँदा अन्तिममा एक सय आठ रहेछ म छोड्दिनँ भने ल यस प्रकारले फेरि उहाँ शिव पछि पछि ती दुईवटा सुगा अघि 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 उठ्दै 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 गए प्रभु परमात्माले यस्तै प्रकारले के भन्दा भन्नुहुन्छ भने या पलाउँदा ती सुगा चाहिँ एउटाको स्वरूप अरणीको मन्थनमा प्रवेश गरे जसबाट सुखदेव स्वामीको जन्म भयो अर्का चाहिँ परीक्षित राजाको त्यो सङ्कल्पमा प्रवेश गरे उत्तराको गर्भमा सङ्कल्प भयो जोबाट राजा परीक्षितको जन्म भयो यसै प्रकारले राजा परीक्षितलाई उद्धार गर्नुपर्छ मेरो भाइलाई उद्धार गर्नुपर्छ भनेर जब भागवत श्रवण गराउनको लागि सुखदेव स्वामी नै आउनको कारण यही हो पहिला पहिलाको कति मिलन थियो दाजुभाइ हेर्नुहोस् अब यस्तै प्रकारले शक्ति प्रसाद सापकोटाज्यूले यस ज्ञान महायज्ञमा 2,17,771 रुपियाँ प्रदान गर्नुभएको छ सापकोटा परिवारलाई सहित उहाँले यसभन्दा अगाडि पनि मुक्तिनाथ मन्दिरमा अध्यक्ष भएर
पटक पटक मुक्तिनाथ मन्दिरमा महायज्ञ सम्पादन गरिसक्नु भएको छ। यसैगरी उहाँको धर्मपत्नी हुनुहुन्छ पुष्पा सापकोटा ज्यू, उहाँ हाम्रो यस कार्य समितिको सदस्य पनि हुनुहुन्छ। सँगसँगै पूजा मण्डप व्यवस्थापन सजावट मण्डप सजावट समितिको संयोजक पनि हुनुहुन्छ। यसैगरी उहाँको सुपुत्र हुनुहुन्छ अनिल सापकोटा, बुहारी हुनुहुन्छ सुमन कुमारी सापकोटा। यसैगरी नातिनी हुनुहुन्छ सिमरन सापकोटा। यसैगरी छोरी हुनुहुन्छ अनिसा सापकोटा बस्नेत, ज्वाइँ हुनुहुन्छ दिपेन्द्र बस्नेत। यसैगरी उहाँको स्वर्गीय पिता हुनुहुन्छ खडानन्द सापकोटा, माता हुनुहुन्छ मोती सापकोटा। यसैगरी सापकोटा परिवारज्यूबाट उहाँहरूबाट यो मन्दिरलाई आवश्यक पर्ने बिजुली सामान पछि सेवा गर्ने एउटा सङ्कल्प पनि गर्नुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यसैगरी दानदाताको साला भाइ हुनुहुन्छ अनिल श्रेष्ठ, उहाँहरूले ₹2,17,771 रुपियाँ दान गर्नुभएको छ, जोरदार तालीले स्वागत गर्दै। आदरणीय दिदी पुष्प सापकोटा नारी जागृति समूहको अध्यक्ष पनि हुनुहुन्छ, कार्य परिपूर्ण होस् भन्दै उहाँहरूलाई एकपल्ट जोर ताल ताली बजाएर सम्मान गर्न चाहन्छु। ₹2,17,771 सम्मानको निम्ति आह्वान गर्दछु। मैले उहाँलाई भाइ भनेर सम्बोधन गरेको थिएँ, दाई हुनुहुन्न रहेछ है, दाई भन्न पाइयो झन् खुसी। र उहाँलाई जोर ताल ताली बजाएर सम्मान गरौँ, मनोकामना पूर्ण हो। चलिरहेको छ, नवदुर्गामा चाहिँ शक्ति र भक्तिको चाहिँ पूजा हुन्छ, नवदुर्गामा चाहिँ शक्तिहरूको चाहिँ माताहरूको पूजा हुने भएर नवदुर्गाको धेरै ठुलो आराधना र भक्ति रहेको हुँदा यहाँहरू सबैलाई यो नवदुर्गा मन्दिरमा नौ नयाँगाउँमा पाल्नुलाई हार्दिक अनुरोध गर्दछौँ। माता भगवतीको उपासनाले यहाँहरूको तन मन धनमा स्वास्थ्यमा सुस्वास्थ्यमा पनि सुख शान्ति हुने भएको हुँदा धेरै नवदुर्गाको एउटा शक्ति भएको हुँदा उपासना र पूजन गरिने कार्य भइरहेको छ। यहाँहरू सबैलाई यो नवदुर्गा मन्दिर नयाँगाउँमा पाल्नुको लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। नवदुर्गाको विशेष गरेर हामी जन र जगतको बिचमा रहेको जुन देवी भगवतीको स्वरूप छ, स्वरूपलाई हामी ग्रहण गर्दै उहाँको हामीप्रतिको सदा सहायता र हामीप्रतिको प्रतिरक्षा का निमित्त विशेष गरेर नवदुर्गा भवानी का स्वरूपहरूलाई हामी अनुसरण गर्छौँ र उहाँका स्वरूपलाई अनुसरण गरेर हाम्रो जीवनमा घटित सम्पूर्ण विषयवस्तुलाई हामी उहाँका माध्यमबाट प्रवेश गर्दै जीवनलाई उच्च गति प्रदान दिनको निमित्त नवदुर्गा भवानीको विशेष पूजा अर्चना गर्ने प्रचलन रहेको छ। सत्ययुगमा भनौँ अथवा द्वापर युगमा त्रेता युगमा विभिन्न युगहरूमा देवीले दानवहरूमाथि विजय गरेको उत्सवलाई लिएर देवीका नौवटा स्वरूपले प्रत्येक पटक राक्षसहरूको वध गर्ने अन्याय अत्याचार दुराचारमाथि विजय गरेको यो शुभ स्मरणमा लिएर प्रापुर कालदेखि हामीहरूले यो नवदुर्गा
मनाउँदै आएका छौँ। विशेषतः यस नयाँ गाउँमा पनि हामीहरूले अहिले देवी भागवत ज्ञान महायज्ञ लगाएर यो देवी भागवत महायज्ञ लगाएर यो नवदुर्गालाई हामीहरूले चाहिँ सफल पार्ने चाहिँ जुन यो गरिरहेका छौँ। सत्ययुगदेखि नै यो असत्यमासी सत्यको विजय हुन्छ भन्ने देवी जब दानवहरूले देवताहरूलाई दुःख दिए त्यसपछि देवीको देवीको अवतारमा दानवको नाश गरी देवताको रक्षा गरेर अनि त्यहाँबाट देवीको महिमा सुरु भएको हो। हामी हिन्दू धर्ममालमीले त्यसपछि नवदुर्गा भगवतीको पूजा आराधना गर्छौँ। दुर्गा भगवतीको नौवटा रूप हुन्छन्, जस्तै या देवी सर्वभूतेषु शक्ति रूपिणा नसंचिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दया रूपेण नसंचिता नमस्तस्यै नमस्तस्यै नमो नमः नमस्तस्यै नमो नमः। दया शक्ति सबको खानी हुन् देवी माता। देवी माताको भूमिका, देवी माताको महत्त्व अपरम्पार छ। हिन्दूमा सबैभन्दा शक्तिशाली देवी नवदुर्गा देवी भगवतीलाई म नमन गर्छु। उहाँको महिमा अपरम्पार छ। हरे राम हरे कृष्ण हरे राम हरि हरि हरे राम हरे कृष्ण हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर हरे राम हरे कृष्ण हरे राम हरि हरि। पिञ्जडा तोडेर पन्छी उडेर छोडेर पिञ्जडा तोडेर पन्छी उडेर धन र सम्पत्ति घरमै झोलामा बासाको टोलामा लान्छन् खोलामा बासाको टोलामा लान्छन् खोलामा।